र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, लिम्बुवानमा लागिराख्नु भएका, लाग्न मन गर्नुभएका, के रहेछ भनेर सुन्न चाहन आउनुभएका विभिन्न पार्टीका साथीभाइहरू सबैलाई संघीय लोकतान्त्रिक राष्ट्रिय मंच, संघीय दलित मुक्ति मंच, संघीय लिम्बुवान मंच 10+1 को तर्फबाट म अध्यक्ष कुमार लिङ्गदेन मिराको तर्फबाट स्वीकार्नुहोस्। जय दलित, जय लिम्बुवान, जय 10+1, सेवारो अनि नमस्ते। म ताप्लेजुङ जिल्लामा साह्रै धेरै घुमेको छु। हाम्रो आदरणीय नेता देवबहादुर खुदाङ अनि मेरो प्रिय भाइ र हाम्रो आदरणीय नेता मुक्साम लाबुङ सहितको टोलीले हामी यो कैयौं पल्ट यो ताप्लेजुङ हिँडेर पहिलेको 50 वटा गाविसमा सायद मैले नपुगेको कुनै पनि ठाउँ छैन। त्यो पनि एकपल्ट होइन, दोहोरै 13 आइपुगेको ठाउँ छु। ताप्लेजुङका मान्छेहरू जोशी हुनुहुन्छ, झोक्की हुनुहुन्छ, सफा हृदयको हुनुहुन्छ। मलाई मन पर्छ, हामीलाई मन पर्छ दाजुभाइ दिदीबहिनीहरू। र आज सबैभन्दा पहिले त नेपालमा र विश्वमा नयाँ रोग आयो, कोरोना। कोरोनाले धनीलाई पनि छोडेन, गरिबलाई पनि छोडेन, डाक्टरलाई पनि छोडेन, नर्सलाई पनि छोडेन, जापानलाई पनि छोडेन, चाइनालाई पनि छोडेन। कोरोनाले अमेरिकालाई छोडेन, बेलायतलाई छोडेन। झन्नै तपाईँ हामी बाँचिन्छ कि बाँचिँदैन जस्तो लाग्यो। र यो 1 वर्ष हाम्रो मात्रै होइन, विश्वकै यो 1 वर्ष कोरोनाले खाइदियो। यद्यपि अहिले फेरि बेलायततिर कोरोना फेरि चम्केको छ, विदेशतिर। खोइ नेपालतिर चाहिँ के हो कुनी, तिते माछाको शक्ति हो कि यहाँका तिते माछाको शक्ति भन्दा अघि तिते माछा पाइने यो इङवा हेर्दै आएको त कमिला मात्रै हिँड्दै थियो, त्यहाँ त छैन। यसको पनि कुरा होला। जोस यो बारुला, भिरमौरी यस्तैको शक्तिले होला नेपालमा चाहिँ अलिकति थामिराखेको छौं। तर जे होस्, यो कोरोनाको यो 1 वर्षमा संघीय लोकतान्त्रिक राष्ट्रिय मंच, संघीय लिम्बुवान मंचले मेचीकाली हामी एउटा घुम्ने हाम्रो योजना थियो। तर हामी घुम्न पाएनौं। हामी मात्रै होइन, कोही पनि घुम्न पाएनौं। र जसै यो कोरोना अलिकति सहज हुने बित्तिकै हामीले हाम्रो घोषणा पत्रहरू तयार गरेर मेचीकाली हामी अहिले घुमिरहेका छौं। र दाजुभाइ दिदीबहिनीहरू, हाम्रो लिम्बुवानलाई, हाम्रो मञ्चलाई जहिले पनि जनताहरूबाट जिज्ञासा भयो, खाली आन्दोलन। चुनाव आउनु 1 महिना मात्रै तपाईहरु अगाडि आउनुहुन्छ, टाइम पुगेन भन्ने यहाँ जनताहरूको गुनासो आयो। त्यसैले गर्दा अहिले चाहिँ हामीले चुनाव हुनु 2 वर्ष अगाडि, 2.5 वर्ष अगाडि, 1 वर्ष अगाडि नै। किनभने हिजो यो संघीयता ल्याउनु लिम्बुवानले नलडेको भए संघीयता आउँथ्यो। लिम्बुवानले नलडेको भए तपाईको गाविसको नाम सिदिङबा हुन्थ्यो, यसको नाम रामबहादुर कि श्यामबहादुर बनाइदिन्थ्यो। याङबोरक हुन्थ्यो। यी इन्दिरा मेन्याङबोहरूले, यी केदार ताम्लिङहरूले, यी देवबहादुर खुदाङहरूले नलडिदिएको भए तपाईको याङबोरक हुन्थ्यो, तपाईको सिदिङबा हुन्थ्यो, हुँदैन थियो। बुझ्नु भएन? काली प्रसाद, दुर्गा देवी गाविस या केही हुन्थ्यो। त्यो कांग्रेस र एमालेको साथीहरूले बनाउँथे क्या त्यो। तर लिम्बुवानले हामीले निरन्तर लड्यौं, संघीय हुनुपर्छ भनेर। पहिलो पल्ट आफ्नो पार्टीको नामको अगाडि संघीय शब्द झुन्डाउने कोही हो भने यही संघीय लोकतान्त्रिक राष्ट्रिय मंच, संघीय लिम्बुवान मंच हो। संघीयताको हामीले कुरा गर्दा देश टुक्रिन्छ भन्थे। तर जब संघीयता आइसक्यो, मुख्यमन्त्री हुनु, गाविस अध्यक्ष हुनु, त कांग्रेस र एमालेको साथीहरू तछाड मछाड गरेर घुँडा फुस्किने गरी कुद्दा रहेछन् त। संघीयताले गर्दा आज वारमा 1 करोड 2 करोड पैसा आयो। हिजो एमाले र कांग्रेसको शासन हुँदा 15 लाख त आकै हो। तर आज संघीयता भएपछि 1 करोड आयो। अनि हिजो संघीयताले देश टुक्रिन्छ भन्ने साथीहरू
अनि फेरि 1 करोड आउँदा त हतार पतार त्यो पैसाले गाडी किन्न, भवन बनाउन, कमिसन खान त कांग्रेस एमालेको साथीहरू अगाडि बढ्नु हुँदो रहेछ त। खैर दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो लिम्बुवानको शक्ति, हाम्रो धेरै शक्ति आन्दोलनमा बित्यो। किनभने संघीयता यहाँ कोही सुन्नै नचाहने, यो संघीयता सुन्नै नचाहने मान्छेहरूलाई आन्दोलन गरेर ओके संघीयता उता सुनिन्छ फेरि यसले सुन्छ उता अर्को पनि इको छ टाढा संघीयता सुन्नै नचाहने साथीहरूलाई संघीयता सुन्नै नचाहने मान्छेहरूलाई हामीले सम्झाउनु परेको थियो। पहाड फोड्दो जस्तै थियो। लिम्बुवानले देश टुक्राउँछ अरे, देश बिगार्छ अरे, विखण्डनकारी अरे, जातिवादी अरे, त्यो आरोपसँग हामीले लड्दा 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 कहिले पनि चुनावको तयारी गर्दै पाएनौं। तर त्यति हुँदाहुँदै पनि खुकुरीलाई माया चाहिँ गरेको छ है जनताले। पहिलो 64 सालमा चुनाव भयो, 2टा सांसद पठायौं। अस्ति चुनाव भयो, हिजोस्ति भर्खरै 1 महिना मात्रै हो हामीले समय पाएको। चुनाव चिन्ह मलाई नै थाहा थिएन, अब म अध्यक्ष 1 महिना अगाडि मात्रै हाम्रो चुनाव चिन्ह थाहा भयो। अनि हामीले फेरि लड्दा पनि एउटा सभासद चाहिँ हामीले सांसद पठायौं। यसको मतलब कहीँ न कहीँ नेपाली जनताहरूको, लिम्बुवानको जनताहरूको मनमा यो खुकुरी प्रति माया चाहिँ धेरै छ रहेछ भन्ने हामीले प्रष्ट भएको छ मित्रहरू। यसरी मैले यहाँहरूलाई के भन्न खोजेको भने हाम्रो धेरै समय आन्दोलनमा गयो र आन्दोलन गर्न पनि आवश्यक थियो। तर जब देशलाई संघीयतामा लग्यौं, यद्यपि हामीले भनेको 10+1 11वटा प्रान्त आएको छैन। हामीले भनेको लिम्बुवान आएको छैन। 10+1 भनेको के हो सुन्नुहोस्, 10+ भनेको 11 हो। 11 मा 1 भनेको लिम्बुवान, 2 मा खम्बुवान, 3 मा शेर्पा प्रान्त, 4 मा तामाङ शालिन प्रान्त, 5 मा नेवा प्रान्त, 6 मा तमुवान भनेको गुरुङहरूको पोखरामा गुरुङ प्रान्त, अनि 7 मा मगरात भनेको रुकुम रोल्पामा मगराहरूको प्रान्त, अनि 8 मा खसान भनेको खसबासी क्षेत्री खसहरूको प्रान्त, बाजाङ जुम्ला हुम्ला खस प्रान्त, अनि 9 मा फरवर्ड भनेको कैलाली कञ्चनपुर बाँके बर्दिया थारूहरूको प्रान्त, अनि 10 भनेको जनकपुर जुन धनुषा मधेसीहरूको मधेस प्रान्त, अनि +1 भनेको के हो भन्दा 75वटा जिल्लामा छरिएर बसेका दलित दाजुभाइ दिदीबहिनीहरूको लागि पनि एउटा प्रान्त हुनुपर्छ भनेर यो मञ्चले जोरदार गरी हामीले आवाज उठाएको हो। त्यसलाई नै हामीले 11 प्रान्त भनेका छौं। मैले अघि भने संघीयता आयो, 7 प्रदेश आयो, तर हामीले भने जस्तो 10+1 प्रान्त लिम्बुवान खम्बुवान दलित प्रान्त आएको छैन। यसको लागि हाम्रो लडाईँ जारी रहनेछ। तर चुनाव पनि अब हामी समयमै तयारी गर्दै हिँड्ने। साच्चै कांग्रेस र कम्युनिस्टहरुसँग एकपल्ट भिडी हेरौं त दरो गरी। त्यो भएर हामीले कांग्रेस कम्युनिस्टलाई च्यालेन्ज गरेर राजनीतिक एजेन्डा पत्र निकाल्यौं र हामीले उहाँहरूलाई च्यालेन्ज गर्यौं। फेरि बक्सिङको च्यालेन्ज हैन है दाजुभाइ दिदी, फेरि बलको च्यालेन्ज हैन, बुद्धिको त च्यालेन्ज गर्नु पाइयो नि त हैन। बुद्धि, विवेक, सृजनशीलता, देशलाई कसरी हाँक्ने, यो देशलाई कसरी मुक्ति दिने भन्ने विषयमा त बहस गर्न, होडबाजी गर्नु पाइयो नि त, त्यो त गर्नै पर्यो नि त। त्यो मात्रै हो है। फेरि मैले भन्न खोजेको यहाँ लड्ने, मार्ने, कुट्ने, काट्नेतिर होइन, वैचारिक कुराहरू, विचारको कुराहरूमा हाम्रो आपसमा च्यालेन्ज गरागर होस्, त्यो त राम्रो कुरा हो नि त। बुद्धिको च्यालेन्ज गरागर गर्नु त। यसरी हामीले हाम्रो घोषणा पत्रहरू निकाल्यौं र आज हामी गाउँ गाउँमा आइपुगेका छौं दाजुभाइ दिदीबहिनीहरू। र अघि मैले यहाँ पूर्ण सरलाई दिएँ, हामीले दियौं। तपाईहरुलाई पनि आज यहाँ बोलाउनुको उद्देश्य अरु केही होइन। यो भाषण त के हुन्छ, बिर्सेर गइहालिन्छ। तर अहिले राम्रो कुरा छ है, एउटा यो म बोलेको हाम्रो कार्यक्रम विश्वको धेरै मान्छेले लाइभ हेर्दैछ अहिले, अनि त्यहाँ रहन्छ
फेसबुकमा अनि त्यसलाई डाउनलोड गरेर युट्युबमा हाल्यो भने फेरि 1 लाख वर्षसम्म पनि यो तपाईँ हाम्रो अनुहारहरू अहिले चाहिँ हट्दैन है। त्यो एउटा कुरा चाहिँ अहिले सुविधा छ। तर जति जे भने पनि बोलेको कुरा त्यस्तै हो। तर यो लिखित कुराहरू हामीले लिएर आएका छौँ र आज यो आमसभा गर्नुको लिम्बुवानी आमसभा विरोध सभा दलित शिल्पी यो विरोध सभा गर्नुको एउटै उद्देश्य हजुरहरूलाई शिक्षकहरूलाई यहाँको राजनीतिक कर्मीहरूलाई हाम्रो पनि घोषणा पत्र बाँडौँ भन्ने एउटा यति हो इरादा। अब अहिले चुनाव हुन्छ हुँदैन त्यो त मलाई भन्दा हजुरहरूलाई थाहा होला। अब केपी ओलीजीले चुनाव घोषणा गर्नुभएको छ, चुनाव हुन्छ कि हुँदैन, देश कता जान्छ त्यो त मलाई भन्दा यहाँहरूलाई थाहा होला। तर त्यो एउटा सवाल हो, त्यो छँदैछ। तर पनि हाम्रा कुराहरू पनि हेर्नुहोस्। मान्छेले के भने होइन यो लिम्बुवान भनेको जातीय कुरा हो, लिम्बुवान भनेको एउटा भावनात्मक कुरा हो, पानीको फोका जस्तै सुक्छ भनेर धेरैले भने। तर 62 सालमा यो लिम्बुवान संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च स्थापना भएर म यहाँ सायद लाग्छ 63 सालमा 63 सालमा यो हाम्रो मुक्सामजीहरू हाम्रो देवबहादुर दाईहरूसँग साप्ला भन्ज्याङमा यहाँ आइपुग्दा कुमार लिङ्गदेन अध्यक्षको बोलीमा जुन जोस थियो आज 16 वर्ष बित्यो। म पनि अब 50 वर्ष पुग्न आँटेँ। त्यो जोस त्यो जाँगर अलिकति पनि कम भएको छैन दाजुभाइ दिदीबहिनीहरू। मैले यहाँ भन्न आउनु खोजेको एउटै कुरा हो, जुन दिनसम्म यो मुद्दा यो लिम्बुवानको मुद्दा यो खम्बुवानको मुद्दा दलितको जो मुद्दा हामीले उठायौं नेपालमा र यसलाई किनारा नलगाइन्जेलसम्म कुमार लिङ्गदेनहरूले र सिङ्गो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले कहिले पीठ फर्काएर भाग्ने छैन नेपाली राजनीतिबाट र कहिले हामी विश्राम लिने छैनौं। बुवा आमा दाजुभाइ दिदीबहिनीलाई यही मेरो आत्मविश्वास तपाईलाई यहाँ जताउन आएको। हामी कहिले थाक्ने छैनौं। थाक्ने भए हिजो 40 वर्षको उमेरमा म थाकिहाल्थेँ। थाक्ने भए हिजो म 42-43 वर्षको हुँदा 15 वर्षमा 18 पल्ट लिम्बुवान पार्टी फुटाइयो। 15 वर्षमा 18 पल्ट लिम्बुवान पार्टी फुटाइयो। त्यस्तो अवस्थामा पनि कुमार लिङ्गदेन उभियो। आज मेचीदेखि महाकालीसम्म यो आन्दोलन पुगिसक्यो। अब ढल्दैन। अब हजार कुमार लिङ्गदेनहरू यो देशमा जन्मिसकेका छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च यो देशको एउटा वैकल्पिक शक्ति बनिसकेको छ। अब म ढल्दिन, हामी ढल्दैनौँ। बुवा आमा दाजुभाइ दिदीबहिनी युवाहरू तपाईहरु ढुक्क भएर लाग्नुहोस् न, ढुक्क भएर लाग्नुहोस् भनिसक्यो त कांग्रेसको नेताहरूले कम्युनिस्टको नेताहरूले। यतिकै हामी लडी बस्ने हो भने अब 2 वर्षमा हामी आपसमा झगडा मात्रै गर्ने हो भने र चुनाव नगर्ने हो भने नेपालमा टोटल्ली एउटा नयाँ शक्ति उदाउने छ, एउटा नयाँ राजनीतिक पार्टी फोकसमा आउनेछ, शक्तिमा आउनेछ भनेर सबैले भनिसक्यो त। कोही संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च कुमार लिङ्गदेन आउँदैछ भन्दा यहाँ मात्रै होइन म मेचीदेखि कालीसम्म अहिले घुमिरहेको छु। जहीँ कुमार लिङ्गदेन आउँदैछ भन्दा यसरी नै 200-400 मान्छे जहीँ पनि भेला भएकै हुन्छ त किन? त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू कि नेपाली जनताले अब नयाँ शक्ति खोजिरहनु भएको छ। त्यही कुरा बुझेर हामीले यो बोलेको कुरा त हावामा उडेर जान्छ र हाम्रा लिखित एजेन्डाहरू यहाँसम्म राखेका छौँ। बुद्धिजीवी साथीहरू हुनुहुन्छ, पढ्नुहोस् र भोट नदिनुहोस्। यो पढेर पनि हामीलाई भोट नदी तपाईँ बस्नु सक्नुभयो भने त्यो ल ठिकै छ, तर एकपल्ट पढ्नुहोस् तपाईँले। म यही अनुरोध गर्न चाहन्छु र आजको आम सभाको मुख्य उद्देश्य पनि यही एउटा डकुमेन्ट कागज पत्रहरू यहाँलाई बाँडौँ भन्ने नै हो। र आमाहरूलाई बुवाहरूलाई म फेरि यो सिरिङमा यो साप्ला भन्ज्याङमा उभिएर यो कसम खान्छु म कि लिम्बुवानको मुद्दा होला, धेरै आए धेरै गए, धेरैले छोडे, धेरै आउँछन् होला, धेरैको विभिन्न इन्ट्रेस्ट होला। तर मैले बारम्बार भनेको छु जुन दिनसम्म लिम्बुवान घोषणा हुँदैन त्यो दिनसम्म मेरो अहिलेसम्म घर पनि छैन, मेरो कुनै घर हुँदैन। जुन दिनसम्म लिम्बुवान प्रान्त बन्दैन मेरो नाममा 1 इन्च जमिन छैन पनि अहिले र म त्यो जमिन जोड्नेतिर म लाग्दिन पनि। धेरै नेताहरू छन् आफ्ना घरका धम्की दिन्छन्, आफ्ना बङ्गला आफ्नाका धम्की दिन्छन्, तर हामी त्यसरी लागेको छौँ। बुवा आमा दाजुभाइ दिदीबहिनीहरू तपाईहरु यसमा विश्वस्त हुनुहोस्, तपाईहरु तर गरी लाग्नुहोस्। हाम्रो शक्ति नै तपाईँ हो, तपाईको शक्ति हामी हो।
यो तल र माथि जब दुईटा कुरा मिलेर हामी अगाडि बढ्छौं तपाईँ हामीलाई केहीले छेक्न सक्दैन है। म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु। जय लिम्बुवान भन्न चाहन्छु मित्रहरू। र अब हामीले यहाँ धेरै कुराहरू नेताहरूले गर्नुभयो, सबै कुराहरू प्रति हाम्रो समर्थन छ। त म यति यहाँलाई भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, हामीले यो कांग्रेसलाई पछार्न लिम्बुवान राजनीति गरेको होइन। एमालेलाई पछार्न, कम्युनिस्टलाई पछार्न हामीले यो राजनीति गरेको होइन। यो संघीयता र यो लिम्बुवानको राजनीति भनेको चाहिँ यो कांग्रेसलाई पछार्न, कम्युनिस्टलाई पछार्न त्यो होइन कुमार लिङ्गदेनको राजनीति। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको देवबहादुर खोदाङको राजनीति यहाँ कांग्रेसलाई पछार्नु, कम्युनिस्टलाई पछार्नु होइन। त्योभन्दा धेरै माथि छ हाम्रो राजनीति। हाम्रो राजनीति भनेको यो देशको मातृभाषाहरू मर्दै गयो त्यसलाई बचाउने हो हाम्रो राजनीति भनेको। हाम्रो राजनीति भनेको देशमा जातीय असन्तुष्टिहरू बढ्दै गयो त्यसलाई मिलाउने हो हाम्रो राजनीति। हाम्रो राजनीति भनेको देश गरिबमाथि झन गरिब हुँदै गयो त्यसलाई कसरी कम गर्न सकिन्छ त्यो हाम्रो राजनीति भनेको। तपाईँ आफै एउटा सुन्नुहोस्, हेर्नुहोस् त, आज हामी यहाँ जय नेपाल भन्छौँ अनि त्यो जय नेपाल भन्ने कांग्रेसी दाइको छोरा कहाँ छ? मलेसियामै छ, फेरि यहाँ त छैन। लाल सलाम भन्छ अर्को, त्यो लाल सलाम भन्ने दाइको छोरा कहाँ छ? साउदीमै छ, फेरि कामै गर्दैछ, पसिना बगाउँदैछ। अनि त्यो विदेशमा पसिना बगाएर कमाएको पैसाले तपाईँ बाबु म दाजु अनि म कांग्रेसको राजनीति गर्ने, म ठुलो चाहिँ म कम्युनिस्ट भइदिने यहाँनिर, जबकि हाम्रो छोराहरू चाहिँ बेच्दैछन्, बिकिराखेका छन् विदेशमा। 50 लाख 3 करोड नेपालीमा 50 लाख नेपालीहरू विदेशमा छन्। अब उनीहरू 16-17 वर्षमा गएको, अब उनीहरू चाहिँ 55-60 वर्षमा मात्रै आउँदैछन्। एउटा पुरै पुस्ता विदेशमा बित्दैछ। हामी सबै यहाँ यस्तै रोगीहरू, बुढाबुढीहरू, अलिकति काम गर्न नसक्नेहरू मात्रै यहाँ छौँ हामी। त्यो 50 लाखलाई विदेशबाट कसरी नेपाल ल्याउने? यसमा कांग्रेसको के योजना छ? यसमा कम्युनिस्टको के योजना छ? यति सोधौँ न त। ठिक छ, यसमा कांग्रेसको राम्रो योजना छ भने सबैले त्यता लागौँ, कम्युनिस्टको राम्रो योजना छ भने त्यता लागौँ। तर योजना छैन भने यो यति हाम्रो अमूल्य चिज योजना बेगरको मान्छेलाई चाहिँ, मलाई पनि यदि मेरो योजना छैन भने लिम्बू मात्रै भएको नाताले तपाईँले मलाई भोट नहाल्नुहोस् लिम्बू साथीहरू। तर एउटा योजना कङ्क्रिट, एउटा म यो देशलाई यहाँबाट यहाँ पुर्याउँछु भने एउटा योजना भएको पार्टीलाई मात्रै तपाईँले साथ दिनुपर्छ। हामीले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले त्यो योजनाहरू यहाँ प्रस्तुत गरेका छौँ। आज यो देशमा 60 लाख दलितहरू हुनुहुन्छ, 60 लाख। तपाईँले सुन्नुभयो भर्खरै रुकुमको एउटा चोरजहारी भन्ने ठाउँमा एउटा बिहेको साधारण न्युमा, अस्ति भर्खरै वैशाखमा रुकुममा एउटा साधारण बिहेको न्युमा हेर्नुहोस् त, यो 6 जना भाइहरू कस्ता 20-21 का नवराज विश्वकर्मा, सन्दीप विश्वकर्मा, लोकेन्द्र सुनार, टिकाराम सुनार, गणेश बुढा, गोविन्द साई, 6 जना मारिए। अनि तल शम्भु सदा पुलिसले कुटेरै मार्यो धनुषामा। अनि अंगिरा पासी 13-14 वर्षको दलित बहिनीलाई बलात्कार पछि हत्या भयो। कति हो कति। अब हेर्नुहोस् त, एउटा बिहेको साधारण घटनामा, साधारण एउटा बिहेको एउटा लभ प्रेम गरेको, लभ नभई हामी कोही जन्मियो त? हाम्रो बाबुले आमा मन पराउनु भयो, आमाले बाबा मन पराउनु भयो, हामी जन्म्यौं। सबैको प्रक्रिया त त्यही हो नि। प्रेम नभई कसरी विवाह हुन्छ त? मान्छेले मान्छेलाई प्रेम गर्न नपाइने? कुइरेसँग बिहे गर्दा चाहिँ हाम्रो कोही छोरीहरू कुइरेले लग्यो भने लिम्बू पनि 3 लाख उफ्रिन्छ, खुसी हुन्छ लिम्बू पनि। रेग्मी बाहुन पनि खुसी हुन्छ क्या कुइरेले चाहिँ छोरी लग्यो भने। तामाङ पनि खुसी हुन्छ, छेत्री पनि खुसी हुन्छ। त्यो कहाँ प्रदेशको मान्छेले छोरी चेली लाँदा। अनि एउटा
यहाँ कोही एउटा नेपालीले अर्को नेपालीले बिहे गर्ने न्युमा यस्ता यस्ता होनहार केटाहरू 20-21 वर्षको 6 जना केटाहरूलाई रुकुममा गाउँलेले कुटेर भेरी नदीमा बगाएर मारिदियो। कोही नेताहरू बोलेन, तै चुप मै चुप सबै। अब अर्को दुःखको कुरा के भयो, त्यो सबै पक्राउ परेको वडा अध्यक्ष लगायत सबै छोडिसक्यो, किनभने दलितको पक्षमा बोल्ने कोही छैन। कांग्रेस एमालेमा नेताहरू हुनुहुन्छ, तर माथिबाट फोन आउँछ, नबोल है, खबरदार नबोल। झन्ना यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च छ, अनि यसैले क्यालेन्डर बनाएर बिचरा यो पार्टीले अहिले यो 10,000 वटा छापेर हामी देशभरि यसरी हामी प्रचार प्रसार गर्दै हिँड्छौँ। म दलित 60 लाख दलित साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी के यत्तिकै दलित भएर मर्ने हो या हामी चाहिँ लिम्बुवान सँगसँगै काँधमा काँध मिलाएर, खम्बुवान सँगसँगै काँधमा काँध मिलाएर मुक्तिको लडाईँ लड्ने हो? यो तपाईँले निर्णय गर्नुपर्छ। तर हेर्नुहोस्, ठुलो नेता कोही आउनेवाला छैन। ठुलो नेता तपाईँ हामी नै हो, तपाईँ नै हो। त्यसले गर्दाखेरि म सबै साथीभाइलाई भन्न चाहन्छु, दलितहरूमाथि जुन अन्याय भयो, जुन अत्याचार भयो, यसको बारेमा नेपाली कांग्रेस के भन्छ, कम्युनिस्ट पार्टी के भन्छ? यदि यो मञ्चले हामीले चाहिँ प्रश्न भनेका छौँ, अब दलितहरूलाई अब यो मन्दिरभित्र पसेर घरभित्र पसेर हुँदैन। अब लिम्बूको घरभित्र के छ भित्तामा, के न केही, किन प्रश्न खोज्नुहुन्छ तपाईँहरू? बाहुनको घरभित्र के छ? त्यो ठेकीहरू मैहरू के गनेर आएछ, त्योभन्दा के छ? केही पनि छैन। लिम्बूको घरभित्र त्यो किनामाहरू गनेर आएछ, के छ? त्यस्तै त छ। त्यो घरभित्र पस्न तपाईँ कोसिस नगर्नुहोस्। अब तपाईँ अब सिंह दरबारसँग तपाईँको लडाईँ लड्नुहोस्, प्रान्त खोज्नुहोस्। तपाईँ वर्षमा 60, अहिले एउटा प्रान्तलाई लगभग 50 अरब पैसा दिँदैछ। 60 लाख दलितहरूले अब वर्षमा 50 अरब पैसा हामीलाई चाहिन्छ। तिमीहरूको मन्दिरभित्र घरभित्र हामी पस्दैनौँ। 60 अरब पैसाले 7 वर्ष 8 वर्षभित्रमा 10,000 डाक्टर, 10,000 इन्जिनियर, 10,000 पाइलट दलित समुदायबाट हामी उत्पादन गर्छौँ भनेर तपाईँहरू जाग्नुहोस् न। अब राजनीतिक किसिमले जाग्ने हो। अब यो एउटा एजेन्डा कसैले ल्यायो भने यही संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले ल्यायो। यही कुरा सुनेर आज देशभरिका दलितहरू हाम्रो यो मञ्चप्रति जागिरहनु भएको छ। हामीले अस्ति 9 गते इटरीमा बैठक बसेका छौँ। दलित शिल्पी र संघीय दलित र संघीय लिम्बुवानको संयुक्त मिटिङले चैत्र 21 गते इटरीमा 50,000 दलितहरू उतार्ने, वैशाख 25 गते कैलाली जिल्लाको धनगढी पश्चिममा 50,000 दलितहरू उतार्ने र जेठ 8 गते जनकपुरमा 50,000 दलितहरू 3 ठाउँमा उतारेर दलितहरूको आन्दोलन राष्ट्र अन्तर्राष्ट्रलाई देखाउने भनेर हामीले आँट गरेका छौँ। ठिक छ, कांग्रेसले कम्युनिस्टले यस्तो आँट गर्यो भने उतै लाग्नुहोस्, होइन भने यता साथ दिनुहोस्, त्यत्तिकै चाहिँ नबस्नुहोस्। हाम्रो अनुरोध के कसो है आरामबासी दाजुभाइ दिदीबहिनीहरू, यही कुरा गर्न हामी आएको। यसरी प्रश्न एउटा भिजन छ भने हामी लागौँ, साथ दिउँ, होइन भने त्यतिकै गरेर हुँदैन। र अर्को यो एउटा त्यो निलो पेपर, यहाँ धेरै बुद्धिजीवी सरहरू हुनुहुन्छ, अनि सबैको हाम्रो बाहुनको चाहिँ के हुने त भन्ने सवाल हुन्छ। हामीले त्यहाँ लेखेका छौँ, यदि सायद यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नै त्यस्तो एउटा पार्टी हो, त्यहाँ प्रश्न भनेको छ, सम्पूर्ण बाहुनहरूले एकजुट भएर एउटा प्रान्त खोज्नुभयो भने त्यो पाउनुहुन्छ भनेको छ। त्यो पाउनुहुन्छ, उहाँले त्यो पाउनुहुन्छ भनेर हामीले डिक्लेयर गर्यौँ हाम्रो तर्फबाट। अब बाहुन साथीहरूलाई चाहिँदैन, कांग्रेसै प्यारो, कम्युनिस्टै प्यारो, अब लाग्यो भने अब त्यो फेरि उहाँहरूको कुरा हो। तर हेर्नुहोस्, त्यो पार्टीको भर नगर्नुहोस् है। नेकपा भन्दै हुनुहुन्छ, अहिले उहाँको हालत त्यही छ। अब कांग्रेस भन्दै हुनुहुन्छ नि, त्यो बेलुन फुटे जस्तै कुन बेला फुट्छ। पार्टीको विश्वास नगर्नुहोस्, तपाईँ आफ्नो प्रान्त बनाउनेतिर लाग्नुहोस्, जस्तो हाम्रो लिम्बुवानले विश्वास गरेन नि त। त्यस्ता कम्युनिस्ट पार्टी आउँछन् जान्छन्, त्यस्ता राप्रपा आए गए, होइन? त्यस्ता कांग्रेस पानीको फोका जस्तो कहाँबाट फुट्छ। अब अहिले हामी ओलीलाई गाली गर्दैछौँ, ओलीको कदमप्रति हाम्रो समर्थन छैन। तर एउटा कुरा त फेरि भन्नु पर्यो नि त। 2051 सालमा नेपाली कांग्रेसको सरकार थियो, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए। 105 जना आउँदाखेरि बहुमत हुने त्यतिखेर कांग्रेसको 110,000 थियो। गिरिजा प्रसाद कोइराला 52 र कृष्ण प्रसाद भट्टराई 2 जना बाहुनहरूको झगडा भयो।
अनि त्यो काङ्ग्रेसहरू झगडा भएर 110 मा 74 र 36 भए, थाहा छ होला नि यहाँहरूलाई। अनि त्यो 74 र 36 हुँदा झगडा काङ्ग्रेसको, अनि फेरि मध्यावधि गिरिजाले घोषणा गरिदियो, अनि देश त फेरि मध्यावधिमा गयो फेरि। अनि त्यतिखेर अर्को पक्ष प्रचण्ड चलाक बाहुनले के गर्यो, उसले नारा दियो, पञ्चायत पनि उस्तै हो, यो बहुदल पनि उस्तै हो, लड्नुपर्छ जनयुद्ध भनेपछि 52 सालदेखि सुरु भयो फेरि। 56 सालमा के भयो, इतिहास तपाईँ नबिर्सिनुहोस् भनेको। 56 सालमा के भयो, शेरबहादुर देउपा काङ्ग्रेसको प्रधानमन्त्री थियो, अनि फेरि शेरबहादुर देउपा र गिरिजाको झगडा भयो। अनि गिरिजाले एउटा कानुन, शेरबहादुरले एउटा कानुन ल्याउनु खोजेको, गिरिजाले आफ्नै काङ्ग्रेसको 2 जना सांसद काठमाडौँ लुकाइदियो, अनि शेरबहादुरको अल्पमतमा भयो। अनि उसले मध्यावधि गर्छु भनेर जाँदाखेरि ज्ञानेन्द्रले छ्याप्पै पक्रेर गर्छस् मध्यावधि भनेर सबै खोसेर लगेको हो किन। अनि ज्ञानेन्द्रको हातबाट फेरि लोकतन्त्र ल्याउनको लागि यत्रो जनआन्दोलन भएको हो किन। यति इतिहास बिर्सिनुहुन्छ। अनि अहिले ओलीले त्यही भनेको छ, गिरिजाले गर्दा हुने, मैले गर्दा नहुने भनेर ओलीले त्यही भनेको छ। त्यहीले गर्दा शेरबहादुर र ओली छाप्पै मिलेको छ माथि, काङ्ग्रेसको अरू तल भएको त्यही हो नि त। यति राजनीति अब हामीले बुझ्दैन, कुमार लिङ्गदेनले यति बुझ्दैन होला, अबको लिम्बुवानी जनता विष्णु यक्सले यति बुझ्दैन अब। त्यसै गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो अस्थिरता ल्याउनको लागि सिर्फ अहिले कम्युनिस्टलाई मात्रै हामीले गाली गर्यौँ भने त्यो अपुरो हुन्छ। त्यो हिजो 51 सालदेखि काम बिग्रिँदै आएको छ। अहिले ओलीले त्यही भन्दैछ, गिरिजाले जुन अधिकार प्रयोग गर्यो मैले त्यही अधिकार प्रयोग गरेर गरिदिएँ भन्दैछ। अर्को सबैभन्दा ठुलो, अलिकति म शिक्षक सरहरूलाई भन्न खोजेको, तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, तपाईँहरू छट्टै कुरा बुझ्नुहुन्छ। संविधानमा के लेखा रहेछ नेनाले भन्दा, प्रधानमन्त्री बनाएपछि 2 वर्ष हटाउनु नपाउने भन्ने रहेछ नि त। त्यस्तो पनि हुन्छ। त्यही भएर यो संविधान अपुरो छ, यो संविधानको संशोधन गर्नुपर्छ भनेर हामीले आवाज उठाउँदा लिम्बुवान चाहिँ विरोधी अरे, संविधान विरोधी भन्यो। हामीले बारम्बार भनेको यो संविधानबाट निरङ्कुश तानाशाह हिटलर जन्मिने सम्भावना छ है। यो डरलाग्दो संविधान आएको छ, किनभने प्रधानमन्त्री नियुक्ति भएपछि देशै बेचे पनि 2 वर्ष हटाउन नपाइने भन्ने छ। अनि 2 वर्षमा ओलीले के गरे, सेनातिर पनि आफ्नो मान्छे, पुलिसतिर पनि आफ्नो मान्छे, सशस्त्रतिर पनि आफ्नो मान्छे, सिडिओ पनि आफ्नो मान्छे, जम्मै मिलाउँदा रहेछ 2 वर्षमा। अनि त्यो प्रधानमन्त्री गोमन सर्प भएर बस्दो रहेछ। त्यसैले गर्दा ओलीको विरुद्धमा लडाइँ हुनै पर्छ, आन्दोलन हुनै पर्छ, यसमा 2 मत छैन। हामी तयार छौँ, तर संविधान संशोधन गर्नुपर्छ हैन भन्ने हाम्रो मुख्य माग हो। अब पार्टीको बहुमतले के भएन, 51 सालमा हेर्यौं पञ्चायत पनि एउटा पार्टी नै हो नि त हैन। राणा शासन पनि एउटा पार्टी नै हो, राणाको पार्टी हो त्यो। 16 सालमा काङ्ग्रेसले 2/3 ल्याएकै हो। 17 सालदेखि 46 सालसम्म पञ्चायत पार्टीले खर्लपै खाएको हो। त्यस पछाडि काङ्ग्रेस पार्टी हेर्यौं, अरू पार्टी हेर्यौं। दाजुभाइ दिदीबहिनीहरू, पार्टीले मात्रै हुँदैन है, अब पार्टीको बहुमतले देश चल्दैन, बारम्बार असहमति हुन्छ। अब जाति जाग्नै पर्छ, जाति जाग्नै पर्छ। हामी दलित, विश्वकर्मा, परिवार, राई, लिम्बू, गुरुङ, मगर, छेत्री, बाहुन, हामी जे जति छ, हामी जातीय समुदायहरू पनि अब जाग्नै पर्छ। पार्टीले गर्यो भने आजको 20 वर्ष, आजको 10 वर्षमा देश नरहन सक्छ है। किनभने तपाईँ आफै सम्झिनुहोस्, भ्रष्टाचार गर्ने सरकार आफै एउटा मात्रै म भन्छु, अनि म अरू कुरा गर्छु, तपाईँलाई दिक्क लाग्यो होला, यो गहन कुरा छ। भ्रष्टाचार गर्ने सरकार आफै, अनि त्यो भ्रष्टाचारी पक्रिने अख्तियार प्रमुख नियुक्ति गर्ने पनि आफै। अहिलेको नेकपाको द्वन्द्व थियो हैन। ओलीको विचार के हो, आफूले भने जस्तो अख्तियार प्रमुख ल्याएर जसरी पनि माधव र प्रचण्डलाई एकचोटि पछारे जस्तै पछार्ने ओलीको चाहना हो। अहिलेको लडाईँको विशिष्ट कुरा त त्यही हो नि त। ओलीको चाहना अब मृगौला लगाइहाले, अब डरो भइहाले, 10-15 वर्ष म हल्लिँदिन। अब मेरो शत्रु को छ त भन्दा, मेरो शत्रु भनेको त ओली र प्रचण्ड र माधव नै छ। झल्ला त बिचरा भइसक्यो। अब यो माधव र प्रचण्डलाई एकपल्ट पाता खसेर अख्तियारमा पुर्याउनु पाए
म चाहिँ ज्याङ्गो हुन्थे भन्ने उसले सोचेको। अनि उसले अख्तियार प्रमुख नियुक्ति गर्न खोज्ने, त्यो नगरभन्दा ऊ नमान्ने, त्यसमै झगडा हुँदा हुँदा यो भएको होइन त दुनियाँलाई थाहा छ नि त यो कुरा। अनि उसले प्रेमबहादुर राईलाई अन्तिममा घाचाघुचु गरेर मिलाएर नमिलाएर ओलीले नियुक्ति गरेरै छाडेको अवस्था छ। अब यो आन्दोलन अगाडि जाँदै गर्दा सूर्य चिन्ह पनि नदिने, सूर्य चिन्ह पाउनु पर्ने त माधव र ओलीले नै हो, माधव र प्रचण्डले नै हो हामीले देख्दा। किनभने हाम्रो पार्टी 3 पल्टसम्म हामी मुद्दा लडेर हामीलाई सबैभन्दा राम्रो थाहा छ। हुन त धेरै नेकपाको साथीले सोधे, हाम्रो कागज पत्र पनि हेर्दैछन्, पाउनु पर्ने माधव र प्रचण्डले नै देखिन्छ, तर त्यो पनि नदिने, आफू पनि नलिने, सरकार लम्ब्याउने, सङ्कटकाल लगाउने, अरू होइन आफ्नै पार्टीका 2-4 जनालाई जेलमा कोच्ने अनि उनीहरूको राजनीति सिद्ध्याइदिने अनि आफू 15 वर्ष खाने प्लान चाहिँ ठुटाइ गइरहेको छ दाजुभाइ दिदीबहिनी। त्यसैले गर्दा हामीले बारम्बार भन्दैछौँ, त्यो अख्तियारको प्रमुख, त्यो प्रधान न्यायाधीश, सेनाको प्रमुख अनि यो न्यायालयको प्रमुखहरू चाहिँ राजनीतिक दलले, सरकारले नियुक्ति गर्न पाउनु हुँदैन। त्यो चाहिँ एउटा जातीय सभाले, जहाँ दलितको पनि प्रतिनिधि होस्, जहाँ आदिवासीको प्रतिनिधि होस्, मधेसीको प्रतिनिधि होस्, हामी जातिहरूको प्रतिनिधिले मात्रै त्यो अख्तियारको प्रमुख चाहिँ नियुक्ति गर्यो भने पो त्यसले सरकारलाई घाँटी ल्याक्छ त। अब खाने पनि आफै गुन्डा पनि अनि आफै नियुक्ति गरेपछि त यो देश त बर्बादीको दिशामा जान्छ नि त। हो, यस्तो कुराहरू हामीले यो कागज पत्रमा लिएर आएका छौँ है दाजुभाइ दिदीबहिनी। पढ्नुहोस्, जाउँ अब हामी, त्यतिकै समय नबिताउँ। आज मलाई यो सिरिङमा आएर एकदमै म भावुक भएको छु। निकै टाढो हो नि त यो ठाउँ त, तर आज यहाँहरू यति धेरै हेर्नुहोस् त राजनीतिप्रति कत्रो तपाईँहरूको उत्सुकता छ। एउटा विद्वानले लेखेको छ, पहाडहरूमा बस्ने मान्छेहरू बडा लोकतान्त्रिक हुन्छ, खुल्ला दिलको हुन्छ भनेर जवाहरलाल नेहरूले उनको द डिस्कभरिज अफ द इन्डिया भन्ने र द ग्लिम्पेस अफ द वर्ल्ड हिस्ट्री भन्ने किताबमा लेखेका छन् क्या। म जब पहाड आउँछु त्यो जवाहरलाल नेहरूको त्यो बुक्सको त्यो म जहिले सम्झिन्छु क्या। यति लामो यो सिरिङमा पहाड यो होइन के हो, योभन्दा पनि माथि छ। जे होस्, अग्लो सिरिङमा पहाड जस्तै तपाईँहरूको मन खुल्ला हुनुपर्छ। हामी पहाडमा बस्नेहरू डाँडामा उगरेर ओ रिल्लो गाउने हो क्या, त्यो खालको मान्छेहरू हामी साँगुरो हुनु हुँदैन। यसो हेर्ने, 5 वर्ष कसैलाई सहयोग गर्ने अनि त्यो मान्छे फडा निस्क्यो भने फेरि पार्टी चेन्ज गर्ने। अहिलेसम्म यो देश बेच्ने सबै हेर्दै जाँदा अन्तिममा दोषी को भन्दा त दोषी त फेरि नेपाली जनता नै देखिन्छ। किन बारम्बार फटा नेताहरूलाई नै हामीले भोट दिँदै गएपछि अन्तिममा दोषी त आमा, बाबु, भाइहरू अनि मै पो दोषी देखिन्छु अन्तिममा। त्यसैले गर्दा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यदि यो देशलाई परिवर्तन गर्ने भने 5 वर्षमा पार्टी फेरौँ। तपाईले 10 वर्ष 15 वर्ष यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई साथ दिनुपर्छ, भोट दिनुपर्छ हामी कहिले भन्दैनौँ। एकपल्ट हामीलाई 50-60 जना सांसद हामीलाई पुर्याउनुहोस् त्यहाँ माथि काठमाडौँमा। कुन नेताहरूको दाग झार्न सकिएन भने अनि त्यस पछाडि हामीलाई थुक्नुहोस्, त्यसपछि हाम्रो पार्टी छोडिदिनुहोस्। हामी खुल्ला, म अध्यक्षको हैसियतले भन्दैछु यो। हुन त विप्लवहरू, वैध जातिहरू संसदीय व्यवस्था बुर्जुवाहरूको गफ गर्ने अखडा हो भन्छन्, त्यति मात्रै होइन। आजभन्दा केही 100 वर्ष अगाडि बेलायतको संसदमा ओलिभर क्राम्बेल भन्ने एकजना सांसदले तरवार निकालेको राजाको टाउको ट्याक्कै काटेर फुटबल पनि संसदभित्रै खेलेका थिए। संसद भनेको एउटा ठुलो एउटा परिवर्तनको सम्भाग पनि हुन सक्छ, तर त्यस्तो इच्छा शक्ति भएको मान्छे जानु पर्यो नि त त्यहाँ, त्यो टिम जानु पर्यो नि त त्यहाँ। त्यसैले गर्दा म बुवा आमाहरूलाई त्यही भन्न चाहन्छु, तपाईँहरूले हामीलाई सधैँभरि साथ दिइरहनुपर्छ। यो खुकुरीलाई चाहिँ अब 15 वर्षसम्म साथ दिनुपर्छ भन्दिनँ म भाइ बहिनीलाई। एकपल्ट साथ दिएर हेर्नुहोस्, एकपल्ट, अनि त्यतिखेर हामीले काम गर्न सकेनौँ भने छोडिदिनुहोस् हामीलाई। तर हामीलाई आत्मविश्वास छ, हामी काम गरेर देखाउँछौँ।
प्रदेश नम्बर 7 को नाम सुदूरपश्चिम राख्यो, 6 को कर्णाली राख्यो, 5 को लुम्बिनी राख्यो, 4 को गण्डकी राख्यो, 3 को हेर्नुहोस् त बागमती राख्यो। त्यत्रो तामाङ नेताहरू हुनुहुन्छ त्यहाँ, त्यत्रो नेवार नेताहरू हुनुहुन्छ, उहाँले पनि त रोक्न सक्नु भएन। प्रदेश नम्बर 2 मा पनि झन्डै चुनाव त भइहाल्यो, उनीहरूको भोट नपुगेर मात्रै, नभए त्यहाँ पनि बिताउने थियो। तर प्रदेश नम्बर 1 को नाम राख्न सक्यो त, राख्न सक्यो त। सगरमाथा र कोशी राख्ने भनेर कत्रो कोसिस गर्यो। तपाईको लिम्बुवानको नाम मेट्न आँटेको थियो कांग्रेसको कमिसनले, सगरमाथा राख्न आँटेको थियो यसको नाम, कोशी प्रदेश राख्न आँटेको थियो यसको नाम। तर यही संघीय लिम्बुवान मञ्चले लड्दा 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 कतिपय त हामी विराटनगर गएर उभियौं। अन्तिममा हेर्नुहोस् भाइ बहिनीहरू, युवाहरू, आमाहरू, तपाईहरुको लागि, यो भूमिको लागि हामीले यो नामाङ्कन हुन रोकायौं, रोकियो। प्रदेश नम्बर 1 मा नामाङ्कन प्रक्रिया अगाडि बढेन, अनि अहिले त अर्को आफै मारामार भइरहेको छ, कथा नै अर्को भइसक्यो। कम्तीमा हामीले यसलाई सगरमाथा र कोशी हुन दिएनौं, प्रदेश नम्बर 1 कै भएर रह्यो नि त। त्यसो भएपछि त जुन दिन अब लिम्बुवानको शक्ति पुग्छ त्यो दिन यसलाई लिम्बुवान लेखाउने हो। हामीले यो काम गरेका छौं, यसका उचित मूल्याङ्कन तपाईले गर्नुहुनेछ भन्ने म यहाँहरुबाट विश्वास दिन चाहन्छु मित्रहरु। यसरी हामी काम गरेर देखाउँछौं र आगामी दिनमा पनि त्यो काम गरेर देखाउने प्रतिबद्धता यहाँलाई जारी गर्न चाहन्छु। र जाँदा जाँदै एउटा कुरा भन्छु म यहाँलाई, कुरा त ठुलठुलो गर्यौ, विकासको कुरा गर्यौ, परिवर्तनको कुरा गर्यौ, पैसा चाहिँ कहाँबाट ल्याउँछौ भनेर सोध्नुहोस्। तपाईहरु नेताहरूलाई सोध्नुहोस्, हामीलाई पनि सोध्नुहोस्। केपी ओली प्रधानमन्त्री हुँदा नेपालको विदेशी ऋण त्यस्तै 5-7 अरब खरब मात्रै थियो। हिजो अस्तिसम्म यो घोषणा पत्र लेखिन्जेलसम्म विदेशी ऋण 15 खरब। अहिले हिजो अस्ति भर्खरै यो हप्ता दिन भयो विदेशी ऋण 18 खरब पुग्यो अरे। 18 खरब। प्रत्येक नेपाली नानी, यो हाम्रो 7 लाखमा नानीहरू जन्मियो भने जन्मिने बित्तिकै उसको टाउकोमा 48,000 ऋण हुन्छ। 48,000 ऋण। अब यो विदेशको जति पनि यहाँ कांग्रेस कम्युनिस्टका नेताहरू छन्, विदेशमा जाने ऋण ल्याउने, विदेशमा ल्याउने ऋण ल्याउने, त्यही ऋणले तलब पाउने, त्यही ऋणले वृद्धभत्ता बाँड्ने, त्यही ऋणले बाटो बनाइदिने, अनि देश चाहिँ ऋणमा डुबेको छ, डुबेको छ, डुबेको छ। अनि तपाई सम्झिनुहुन्छ आखिर ऋण तिर्नु पर्दैन के छ त भन्नुहुन्छ? त्यस्तो होइन। विदेशीले ऋण उठाउँछ एक दिन, इन्डियाले मान्छ, चाइनाले मान्छ, त्यो ऋण देऊ, अस्तिको ऋण फिर्ता गर भन्दा हो पि छैन। त्यतिखेर के दिने हो? त्यतिखेर उनले के गर्छ भने डिभ्यालुएसन अफ द मनी भन्छ, त्यतिखेर करेन्सी अंग्रेजीमा। तपाईले थाहा पाउँदा भारु र नेहरू नेपाली बराबर थियो। मैले थाहा पाउँदा 100 रुपैयाँ भारुको 107 रुपैयाँ मात्रै नेपाली हुन्थ्यो। अनि त्यहाँबाट 113 भएको थाहा छ मलाई, 127 भएको थाहा छ। तपाईलाई त झन् थाहा छ नि त भारुको। अनि हुँदा हुँदा बढेर 100 भारुको नेपाली 147 भएको थाहा छ। अब हेर्दा हेर्दा 100 भारुको 160 नेपाली भयो। अब जब हामी ऋण तिर्न सक्दैनौ, ऋण तिर्न नसकेपछि तेरो पैसा सानो बना भन्छ, डिभ्यालुएसन अफ द करेन्सी भन्छ। अनि अब हेर्दै जानुहोस्, अब 100 रुपैयाँ इन्डियाको पैसाको चाँडै 200 रुपैयाँ नेपाली हुन्छ, सानो हुन्छ पैसा। हामीले थाहा पाउँदै 100 रुपैयाँ $1 को अमेरिकाको $1 को 7 रुपैयाँ कि 8 रुपैयाँ मात्रै थियो। 13 रुपैयाँ भयो, 22 रुपैयाँ भयो। हेर्नुहोस् है, एउटा 1 रुपैयाँ अमेरिकाको 47 भयो, 80 भयो, 90 भयो, अहिले 113 रुपैयाँ भयो। अमेरिकाको 1 रुपैयाँले कति सानो पैसा भयो त? 113 रुपैयाँ भयो नेपाली। यसरी जति पनि विदेशी ऋणहरू आउँछ, यहाँ विद्यार्थीहरू हुनुहुन्छ भने त्यो ऋण चाहिँ पछि के हुन्छ होला भन्ने सम्झिनुहुन्छ नि?
त्यो ऋण तिर्न सकिँदैन अनि पैसा सानो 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 भएर यत्रो हुन्छ नेपाली पैसा। अब यसको बारेमा कुनै नेताहरू आएर बोल्यो यहाँ? बोलेन। अब ठिकै छ, अहिले लुटुङ खाउँ सबै मिलेर हाम्रो छोराछोरीहरू चाहिँ सानो पैसामा नाति नातिनीहरू चाहिँ बाँचोस् भन्ने नै सबैलाई लाग्छ भने अब त्यही गर्दा भयो, होइन भने यसको बारेमा नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भनेर हामीले यो किताबहरूमा बोलेका छौँ। अब यत्रो पैसा कहाँ जाँदो रहेछ त? सम्झिनुहोस् त, पैसा कहाँ जाँदो रहेछ? 77 सालमा सुन्नुहोस् है, 77 सालमा बजेट बन्यो 14 खरब। सुन्नुहोस् है, 14 खरब बजेट बन्यो। 14 खरब बजेटमा 9 खरब बजेट कर्मचारी र मन्त्रीको तलबमा गयो। कर्मचारी र मन्त्रीको तलबमा 9 खरब बजेट गयो। अनि विकासमा कति आयो? 3 खरब मात्रै। अब यही म त बेहोस भइगयो नि त। नेपाल जस्तो एउटा सानो देश जसको बजेटको 65% या 14 खरबमा 9 खरब कर्मचारीमा जान्छ। 9-10 लाख कर्मचारी अनि 9-10 लाख पेन्सन खाने मान्छे। अनि यो देश तपाईको काम चाहिँ अब उही ट्याक्स दिने मात्रै हो? ए भाइ हो, युवा हो, तिमीहरूको काम, तपाईहरूको काम ट्याक्स दिने मात्रै हो? तपाईले अहिले जुन बाइक किन्नुभयो नि जति 2,90,000 मा, त्यो त इन्डियामा 70,000 मा पर्छ नि। तर 70,000 को बाइक यहाँ आइपुग्दा तपाईले 3 लाख तिर्नुभयो। इन्डियामा 9 लाख पर्ने गाडीलाई तपाईले यहाँ आइपुग्दाखेरि 45 लाख तिर्नुभयो। अनि तपाईले त्यो तिरेको ट्याक्स अनि यहाँ हामीलाई भाडाबाट तपाई उठाउनुहुन्छ। भयो त्यही त हो नि। अनि त्यो तलब कहाँ गयो? कर्मचारीलाई खुवाउनु भयो। यो कागज उतामाथि पुर्याइदिने एउटा कर्मचारी हुन्छ, अनि त्यहाँदेखि अलिक पर पुर्याउने अर्को कर्मचारी हुन्छ, त्यहाँबाट उ पर पुर्याउने अर्को कर्मचारी हुन्छ, त्यो कर्मचारीलाई फोन गर्ने अर्को कर्मचारी हुन्छ, त्यो फोन गर्नेलाई फोन गर भनेर चिठी लेख्ने अर्को कर्मचारी हुन्छ। कामै बेगर कर्मचारीमाथि कर्मचारी थुपारेर यो देशको बजेट जाँदैछ। यदि त्यो कर्मचारीलाई हामीले घटाएर चुस्त दुरुस्त राख, अब 1 लाख सेना हैन, 1 लाख सशस्त्र, 1 लाख प्रहरी, 20-25 हजार जासुस, के को जासुस गर्नु हो यहाँ? के कोलाई जासुस गर्नु? मलाई लाग्छ यो कुमार लिङ्गदेनको पछाडि मात्रै घुमाउनुको लागि 50-60 जना जासुसहरू सरकारले खटाएको छ। के जासुस गर्नु? तलब खायो, खाने मिल्यो नि त। कुमार लिङ्गदेनले यहाँ यो बोल्यो भनेर रेकर्ड माथि पठायो, 50-60 जनाको जागिर पायो। 20-30 हजार जासुसहरू सिआइडीहरू सरकारले नियुक्ति गरेको छ। उनीहरूको पनि तलब हुन्छ, पेन्सन हुन्छ उनीहरूको। अनि के गर्ने? मलाई एउटा मेरो गुरुले भन्नुहुन्थ्यो 10 किलोको बोरा ल्याऊ, अनि त्यो 10 किलोको बोराको तल पाल पिठमा पाल पार, अनि माथि यो ताप्लेजुङ सबैको अन्न माथिबाट लाऊ, भरिन्छ त? भरिँदैन नि। बोरा त 10 किलोको मात्रै हो, तर तल पाल पिठमा पाल भएपछि ताप्लेजुङको जम्मै अन्नले पनि त्यो 10 केजी भर्दैन क्या। त्यस्तै हो, जब अनावश्यक ठाउँमा पैसा गइसकेपछि, अनावश्यक ठाउँमा भ्रष्टाचार बढेपछि अमेरिकाको जम्मै पैसा घोप्टाउँदा पनि यहाँ विकास हुँदैन नि त। त्यस्तो हुन्छ। त्यसैले हाम्रो अनावश्यक पैसा कर्मचारी तन्त्रमा गयो। यत्रो कर्मचारी तन्त्र किन? अनि के त्यो कर्मचारी तन्त्रमा सबै जातिको मान्छे छ? दलितले भए त्यहाँ आफ्नो अनुहार अहिलेसम्म त खोजेको छैन र पो त। दरो नेता नपाएर पो त, दरो पार्टी नपाएर पो त। अब यस्तै अलिकति कुरा गर्न चाहिँ नडराउने पार्टी आयो भने, कुरा गर्न नडराउने नेताहरू आयो भने के हुँदै जान्छ? लिम्बूले त्यहाँ आफ्नो अनुहार खोज्न थाल्यो भने, त्यो 10 लाख कर्मचारीमा, त्यो 12 लाख पेन्सन खानेमा लिम्बूले, राईले, तामाङले, गुरुङले, मगरले, दलितले, खस क्षेत्रीहरूले आफ्नो अनुहार खोज्न थाल्यो भने के हुन्छ? त्यहाँ बवाल हुँदैन? यहाँ त्यो हुन्छ। तर अहिलेसम्म के हो भने टिकेर रहने नेता नपाएर पो त। तर अब त्यो हुँदैछ। त्यसै गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो गम्भीर कुरा छ। अब म यसो गाउँतिर हेर्छु, म त कहिले कहिले फेसबुक त हेर्दिनँ। अब फेसबुक हेर्यो, अब चिनेकै मान्छे हुन्छ, यता मृगौला फेल, उता हुन्छ क्यान्सर फेल। त्यो उहाँहरूको क्रन्दन, उहाँहरूको रुवाई म त सुन्नै सक्दिनँ। के गर्नु त?
अब कोही यहाँ गाउँमा के आफ्नै फ्यामिलीमा आफ्नै परिवारमा पनि कसैलाई अलिकति गम्भीर रोग लाग्यो भने समय कुर्नुको ऊ कहिले मर्छ भने कुर्नुको त्योभन्दा उपाय नै छैन। 15 लाख 20 लाख 50 लाख 60 लाख लाग्छ खर्च गर्नु, कहाँबाट आउने? हाम्रो तपाईको छोरीहरू अहिले हाम्रो छोरीहरूलाई राम्रो नर्स पढाउने हो भने अब सरकारीमा कोटा पाइँदैन, प्राइभेटमा पढाउने भने 25-30 लाख लाग्छ। तर 25-30 लाखमा उनीहरूलाई खर्च दिन सकेर पढ्यो भने त राम्रो ठाउँमा उनीहरूले गयो भने उनीहरूले महिनामै 3 लाख 4 लाख नर्सले कमाउँछ। तर कसले लगानी गरिदिने होला सुरुमा? तपाईँ हामीले डक्टर हाम्रो छोराहरू हामीले उत्पादन गर्यौँ भने, इन्जिनियर उत्पादन गर्यौँ भने विदेशै गए पनि अहिले 30,000 40,000 कमाउनेले 4 लाख 5 लाख महिनाको खान्छ। तर सुरुमा लगानी त गर्नु पर्यो नि त बाबा, त्यो लगानी कसले गर्दै त?